जय मसीह यहाँ दुवैजनालाई। जय मसीह तपाईहरुलाई पनि। सन्चै हुनुहुन्छ तपाईहरु दुवैजना? हामी सन्चै छौं। तपाईहरुलाई एकदमै धेरै स्वागत छ यो प्रवासी नेपाली क्रिस्चियन अनलाइन च्यानलमा तपाईहरुलाई स्वागत छ। धन्यवाद तपाई यो अनलाइन प्रवासी अनलाइन क्रिस्चियन च्यानलमा यसरी जोडिन पाउँदा हामी पनि धेरै खुसी छौं र धन्यवादी छौं तपाईप्रति। मेरो विशेष उद्देश्य चाहिँ यो प्रवासमा रहेका जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हाम्रो परमेश्वरमा कस्तो किसिमको सेवाकार्य गरिरहनु भएको छ र कसरी परमेश्वरको सुसमाचारहरू विदेशमा पनि कसरी प्रचार प्रसार भइरहेको छ भन्ने कुरामा चाहिँ फोकस गरेर मैले चाहिँ यो प्रवासी नेपाली क्रिस्चियन कम्युनिटी को जुन एउटा यो च्यानल चाहिँ चलाइरहेको छु। त्यसैले आज चाहिँ हामी के कुराकानीहरू गर्नेछौँ र यो कुराकानीहरू चाहिँ हाम्रो परमेश्वरकै बारेमा हामी कुराकानी गर्नेछौँ। र सर्वप्रथम यहाँले पालो परिचय दिनुस् न प्लिज। धन्यवाद। जय मसीह। मेरो नाम रामप्रसाद श्रेष्ठ। म चाहिँ काठमाडौँबाट अनि कोइनोनिया पाटन चर्च। जय मसीह। मेरो नाम किन्थरी श्रेष्ठ अनि म पनि कोइनोनिया पाटन चर्च। अनि उ चाहिँ मेरो श्रीमती। अनि यहाँ चाहिँ अहिले युके को कुन ठाउँमा बसिरहनु भएको छ? हामी अहिले युके को म्यानचेस्टर ग्रेट म्यानचेस्टरको रचडेल भन्ने टाउनमा छौं। यो ठाउँमा चाहिँ कहिले आउनुभयो नेपालबाट? हामी यहाँ यो युके मा आएको चाहिँ हामी मिड फेब्रुअरीमा हो, तर हामी यहाँ रचडेलमा सरेको चाहिँ 3 अप्रिलमा 2021। अनि त्यहाँको बसाइ चाहिँ कस्तो छ नि अहिले तपाईहरुलाई जुन यो अहिलेको कोभिडको महामारीको बेलामा चाहिँ अहिलेको परिस्थिति त्यहाँ कस्तो छ? तपाईहरुलाई बसाइहरू कस्तो भइरहेको छ नि अहिले त्यहाँ? बसाइ त एकदमै राम्रो छ। सुरुको दिनमा अलिकति कठिनाइ थियो किनभने लकडाउनको केही रेस्ट्रिक्सन्सहरू थिए, तर अहिले चाहिँ लकडाउन अलमोस्ट खुलेको छ। पुरै त खुलिसकेको छैन, तर बजारहरू डिपार्टमेन्ट स्टोरहरू खुलेको छ। त्यसकारणले गर्दा अहिलेको बसाइ हाम्रो सहज छ। हामी चाहिँ यो टाउन सेन्टर नजिकै हामीले अपार्टमेन्ट लिएका छौं रेन्टमा, अनि राम्रो छ। हामी एकदमै खुसी छौं। हामी प्रभुलाई धन्यवाद दिन्छौं यो स्थानको लागि, यो ठाउँको लागि। अनि त्यहाँ चाहिँ परमेश्वरको सेवाकार्य चाहिँ कसरी गरिरहनु भएको छ यहाँहरूले त्यो ठाउँमा? हजुर, हामी नेपालबाट कोइनोनिया पाटन चर्चको थ्रुबाट हामी मिसनरी सेवाकार्यको लागि हामी यहाँ आएका छौं र हाम्रो रिलिजन इन मिनिस्टर रिलिजन भन्ने भिसा हामीले पाएका छौं र हामीले यहाँ प्रभुको सेवाकार्य गर्दैछौँ। र हामीले विशेष गरेर यहाँ साउथ एसियन विभिन्न जातिहरू छन्, यहाँ विभिन्न देशका मानिसहरू छन्, उनीहरूको बीचमा हामीले प्रभुको सेवाकार्य र हामीले यहाँ धेरै रेफ्युजी, यो ठाउँमा चाहिँ धेरै रेफ्युजीहरू असाइलम सिकरहरू आउने सहर हो र हामीले चाहिँ रेफ्युजीहरूलाई सहायता गर्ने, उनीहरूलाई वेलकम गर्ने, असाइलम सिकर्सहरूलाई सहायता गर्ने, उनीहरूलाई वेलकम गर्ने, उनीहरूलाई कोठाहरू खोजिदिने, उनीहरूको बन्दोबस्तको व्यवस्था गर्ने। अनि धेरै यहाँ स्ट्रिटमा बस्ने मानिसहरू छन्, उनीहरूलाई पनि प्रभुको प्रेमहरू बताउने। त्यसरी हामीले प्रभुको सेवाकार्य गरिरहेका छौँ। र यहाँ धेरै उर्दू भाषा बोल्नेहरू, हिन्दी भाषा बोल्नेहरू, बङ्गाली भाषा बोल्नेहरू जनजातिहरू छन्, उनीहरूलाई पनि हामीले परमेश्वरको प्रेमको बारेमा बताइराखेका छौँ। र यसरी नै हामीले एउटा च्यारिटेबल काम, सोशल वर्क गरेर प्रभुको सेवाकार्य हामीले गरिरहेका छौँ। कतिको सहज छ नि त्यहाँ त्यसरी? अब जस्तो ठिकै छ, हामी नेपालीलाई सुसमाचार सुनाउनु त ठिकै थियो, हामी आफ्नो भाषा, त्यसपछि हामी कति कुराहरू आफ्नो भाषामा भन्दाखेरि चाहिँ कति कुराहरू सजिलो हुन्छ। तर तपाईँ यो ठाउँमा आउनु भएर अब त्यहाँ फरक फरक देशको मान्छेहरूसँग
त्यहाँ चाहिँ अब परमेश्वरको सुसमाचारहरू सुनाउनु पर्ने हुँदाखेरि चाहिँ अब फरक त्यो भाषाको कुराहरू हुन्छ, त्यसपछि अब फरक देशको मान्छेहरू हुन्छ। त्यो स्थितिमा चाहिँ कतिको सहज छ नि तपाईँलाई त्यो परमेश्वरको सुसमाचारहरू सुनाउनको लागि? अवश्य नै हाम्रो आफ्नो मातृभाषामा सुसमाचार सुनाउनु, प्रभुको विषयमा बताउनु र अन्य भाषामा सुसमाचार सुनाउनुमा धेरै फरक छ। हाम्रो आफ्नो मातृभाषामा बोल्न पाउँदा हामीलाई एकदमै खुसी लाग्छ, हामीले स्पष्टसँग बताउन सक्छौँ। तर पनि यहाँ धेरै हिन्दी र उर्दू बुझ्ने मानिसहरू छन् र हामी दुवैजना हिन्दी पनि बोल्छौँ र हामी उर्दू पनि बोल्छौँ र साधारणतया हामी उर्दूमा हामी कुराकानी गर्न सक्दछौँ र उनीहरूलाई हामी प्रभुको प्रेमको विषयमा बताउन सक्दछौँ। र हामी पनि एसियाबाटै आएका हौँ र उनीहरू पनि एसियाबाट नै आएको, विशेष गरी साउथ एसियाबाट। र जब हामी नेपालबाट आएका हौँ भन्ने कुराहरू गरेपछि उनीहरू नजिक हुन खोज्छन् र मेरो श्रीमतीले अहिले पनि यहाँ पनि नेपालीमै सुरुवाल कुर्ता लाउने, साडी लाउने भएकाले गर्दाखेरि उनीहरूले पनि त्यस्तै भेषमा साडीहरू लाउने, सुरुवाल कुर्ता लाउने भएको हुनाले गर्दाखेरि उनीहरूले हामी जस्तै रहेछ भनेर सोच्छन् र एक प्रकारको विश्वासको वातावरण छ र हामी कुराकानी गर्छौँ र त्यति सहज छैन। तर पनि हामी साधारणतया उनीहरूको भाषामा कम्युनिकेट गर्ने, कुराकानी गर्ने भएको हुनाले चाहिँ हामीलाई त्यति कठिनाइ छैन। अब कहिलेकाहीँ हामीले चाहिँ अङ्ग्रेजी बोल्ने व्यक्तिहरूसँग पनि कुरा गर्नुपर्ने हुन्छ। सुसमाचारका कामहरू, प्रभुको प्रेमका कुराहरू, सामाजिक सेवाका कुराहरू, दयाका कुराहरू, सोसल वर्कका कुराहरू गर्नुपर्छ। अङ्ग्रेजी पनि एक प्रकारले राम्रो नै छ, त्यस कारणले हामीले कम्युनिकेट गर्न सजिलो छ। तर कहिलेकाहीँ चाहिँ उनीहरूको अब स्ट्रिटमा बस्नेहरूको चाहिँ भाषा अलिकति स्ट्रिट किसिमको हुन्छ र कहिलेकाहीँ बुझ्न कठिनाइ हुन्छ। तर हामीले कोसिस गर्दैछौँ, त्यस्तो एकदमै अप्ठ्यारो चाहिँ भएको छैन। एउटा कुरा अब हामीले पहिला सुनेको गर्थ्यौँ नेपालतिर चाहिँ यो त विदेशबाट एकदमै धेरै मिसनरीहरू जान्थ्यो, त्यसपछि सुसमाचारहरू सुनाउनुहुन्थ्यो अनि कति मान्छेहरूलाई जसरी अहिले तपाईँहरूले सेवा गरिरहनु भएको छ त्यसै गरी सेवा गर्छ भन्ने सुनेको थियो। तर नेपालबाट चाहिँ मिसनरी भएर यो विदेशमा आएको भन्ने चाहिँ सायद मैले सुनेको पनि थिएन होला। अब कतिको फरक छ तपाईँको? जस्तो अब यहाँको चाहिँ स्थानीय मान्छेहरूले नेपाल गएर सुसमाचार सुनाउँदा र नेपालको मान्छे यहाँ आएर सुसमाचार सुनाउँदाखेरि त्यो नेपालको सुसमाचार सुनाउने जुन यहाँको मान्छेहरूले नेपालमा गएर सुसमाचार सुनाउने शैली र आफूले नेपालबाट आएर यहाँ सुसमाचार सुनाउने शैलीमा चाहिँ कतिको फरक छ नि? अवश्य पनि फरक छ शैली। किनभनेदेखि यहाँ विदेशबाट सुसमाचार सुनाउन जाने व्यक्तिहरू चाहिँ खासमा उनीहरूको भिसा सामाजिक काम गर्ने भिसा हुन्छन् र उनीहरूले सिधै सुसमाचारको काम गर्न सक्दैन, किनभनेदेखि उसको भिसाले उसलाई त्यो अनुमति दिँदैन र उनीहरूले एनजिओ आइएनजिओहरूसँग मिलेर अस्पतालमा काम गरेर सामाजिक काम गर्नुपर्दछ र सम्बन्धमा, नजिकमा, मित्रतामा भएका मानिसहरूलाई मौका मिलेर इन्डाइरेक्ट रूपमा येशू प्रभुको विषयमा बताउने काम त्यो चाहिँ उहाँहरूलाई अलिकति कठिनाइ हुन्छ। र हाम्रो सन्दर्भमा चाहिँ हामी यहाँ मिसनरी भिसामा नै आएका छौँ र हाम्रो भिसामा नै हामीलाई अधिकार दिएको छ कि हामीले क्रिस्चियनिटी सम्बन्धीमा सुनाउने कुराहरू, प्रचार गर्ने कुराहरू, बोल्ने कुराहरू, शिक्षा दिने कुराहरू, उनीहरूलाई काउन्सिलिङ गर्ने, उनीहरूलाई सहायता गर्ने हाम्रो भिसामा नै अधिकार दिएको कारणले गर्दाखेरि हामीलाई अलिक सहज छ। किनभनेदेखि हामीले डराउनु पर्दैन, लुक्नु पर्दैन। हामीले जहाँ गए पनि हामी क्रिस्चियन हौँ र हामी चाहिँ सामाजिक सेवा, प्रभुको नाममा हामी चाहिँ सेवा गर्न आएका हौँ भनेर हामीले के विश्वास गर्छौँ, हामी को हौँ र किन प्रभु यस संसारमा आउनुभयो भन्ने कुरा चाहिँ हामी निर्धक्क
बताउन सक्दछौँ। त्यसकारण यो चाहिँ हाम्रो लागि चाहिँ धेरै सहज छ, किनभने हामीले मिसनरी नै भिसा पाएका हौँ र त्यही काम गर्नको लागि हामी यहाँ सामाजिक सेवा र प्रभुको सेवा गर्न आएका हौँ। तर नेपालमा चाहिँ मिसनरी भएर जानेहरू चाहिँ उनीहरूले मिसनरी भिसा पाएका हुन्नन्, उनीहरूले सामाजिक कामको भिसा पाएका हुन्छन्। ए हजुर, बुझेँ मैले। अहिले फरक चाहिँ यस्तो फरक रहेछ। अब म यो विगतको कुराहरूतिर फर्केँ। सर्वप्रथम यहाँले परमेश्वरलाई चाहिँ कहिले विश्वास गर्नुभयो होला? हजुर, मैले चाहिँ विशेष गरेर 1986 मा प्रभुलाई पाएँ र त्यसै बेलादेखि चाहिँ मैले प्रभुलाई पछ्याइरहेको छु र प्रभुको सेवा पनि गरिरहेको छु। उहाँ उता म्याडमले चाहिँ कहिले प्रभुलाई विश्वास गर्नुभयो नि? मैले चाहिँ नि म 9 वर्षको हुँदा चाहिँ नि मैले परमेश्वरलाई चिनेँ। म चाहिँ नि आफै चर्च गएको है। मेरो साथीहरू चाहिँ नि विश्वासी थियो, अनि उनीहरूले मलाई चर्च आऊ भनेर बोलायो, अनि मलाई त्यसै जान मन लाग्यो कि खासै मैले के थाहा थिएन त्यो बेलामा, बच्चा थिएँ होइन। तर मलाई जब साथीले बोलायो अनि हाम्रो घरको छेउमा चाहिँ नि आराधना चर्च थियो, अनि उहाँ त्यो भजनहरू गाउँदाखेरि मलाई मनमा आनन्द फिल हुन्थ्यो। अनि मलाई साथीले बोलाएपछि म जान्थेँ। जाँदा जाँदै अनि परमेश्वरलाई चिन्न थालेँ। अनि 1 वर्षपछि मेरो बुवा आमाले पनि परमेश्वरलाई चिन्नुभयो। यसरी हामीले विश्वास गऱ्यौँ। पहिला कसले विश्वास गर्नुभयो? उहाँले विश्वास गर्नुभयो कि हजुरले विश्वास गर्नुभयो? मैले पहिला विश्वास गरेको। सानैमा विश्वास गरेको। म चाहिँ सायद यस्तै 20 वर्षको थिएँ होला। त्यस बेलामा 20-21 वर्षको बेलामा चाहिँ प्रभुलाई पाएको। हजुरले चाहिँ किन विश्वास गर्नुभयो नि? त्यही देखेर चाहिँ अब केही कारणहरू थियो होला नि विश्वास गर्नुको कारण? धेरै असल कुरा गर्नुभयो। मैले प्रभुलाई विश्वास गरेको कारण चाहिँ के हो भनेदेखि म सानै विद्यार्थी समयदेखि नै राजनीतिमा अलि सचेत थिएँ र राजनीतिमा अलिकति भूमिका मैले निर्वाह गर्ने गरेको थिएँ र म चाहिँ अनेरा सोभियुको एउटा सक्रिय सदस्य कार्यकर्ताको रूपमा विद्यार्थी जीवनदेखि नै म लागेको थिएँ। त्यसै गरेको त 36 सालको आन्दोलनमा पनि धेरै सक्रिय भएर आन्दोलनमा लागे। अनि म चाहिँ नास्तिक थिएँ, म कुनै पनि ईश्वरलाई विश्वास गर्थिनँ र मलाई कुनै ईश्वरहरूप्रति पनि आस्था थिएन। तर राजनीति यस्तोले मलाई जीवनमा यस्तो मोड ल्यायो कि मलाई सोच्न बाध्य बनायो। खासमा राजनीति गरेर मेरो जीवनमा शान्ति आउँछ, आनन्द आउँछ। राजनीतिबाट मैले समाजलाई रूपान्तर गर्न सक्छु। राजनीतिबाट देशमा समाजमा भएका यी मतभेदहरूलाई, यी थिचोमिचोहरूलाई, यी गरिब र धनीहरूका यी जुन खाडलहरू छन्, यी विभिन्न हाम्रा अब समाजहरू चाहिँ विभिन्न जातिहरूमा विभाजन भएको छ, कसरी चाहिँ समानता ल्याउने, कसरी चाहिँ जनताको, पीडित मानिसहरूको हक र अधिकारको विषयमा लड्ने भनेर जुन आन्दोलनमा लाग्यो, पछिबाट चाहिँ त्यसबाट यो राजनीति, यो खेलले गर्दाखेरि, घृणित खेलले गर्दाखेरि ममा राजनीतिक एकदम वितृष्णा आयो र म राजनीतिबाट निष्क्रिय भएँ र ममा एक प्रकारको अशान्ति हुन थाल्यो र मैले जीवनमा चाहिँ अब शान्ति खोज्न थालेँ। मैले चाहिँ अब कुनै पनि ईश्वरलाई म विश्वास गर्दिनँ, मान्दिनँ, तर पनि मलाई मेरो मनमा शान्ति थिएन। त्यसकारण मैले मेरो मनमा सोच्न थालेँ कि सायद कतैतिर कुनै ईश्वर होला जसले मलाई शान्ति दिन सक्दछ भनेर जब म ईश्वरको खोजी गरिरहेको थिएँ। अनि जब म काठमाडौँमा क्याम्पसमा पढ्थेँ, मल्टिपल क्याम्पस पाटनमा, अनि एकजना साथीले मलाई प्रभु येशू ख्रीष्टको विषयमा बताउनु भयो। एकदमै सहज प्रकारले बताउनु भयो कि हामी सबैजना पापी छौँ। जो कुरा हामीलाई
थाहा छ हामी पापी छौँ र उहाँले के गर्नुभयो भनेदेखि यो पापलाई पखाल्नको लागि, पापबाट मुक्त र मोक्ष हुनको लागि हामीले धर्म, कर्म, तीर्थ, व्रत, बलिदान यी विधि व्यवस्थाहरू चाहिँ केही पनि मान्नु पर्दैन, यो बलिदानका कामहरू गर्नु पर्दैन। प्रभु येशू ख्रीष्ट नै, परमेश्वर नै यो संसारमा हाम्रो निम्ति बलिदान हुनुभएको छ र उहाँलाई विश्वास गर्नुहोस्, उहाँमा आफ्नो पापलाई पश्चाताप गर्नुहोस्, तपाईँले अरू केही पनि गर्नु पर्दैन, तपाईँ सिधा परमेश्वरमा तपाईँको अनन्त जीवन पाउनुहुन्छ भनेर उहाँले एकदम सरल प्रकारले भन्नुभएपछि अनि मलाई एकदम आनन्दको अनुभूत भयो। किनभनेदेखि यो धर्म, कर्म, यो तीर्थ, व्रत एक प्रकारको समाजमा चाहिँ एउटा जालो छ जसले गर्दाखेरि उच्च र नीचका कुराहरू छन्। त्यसैको लागि मैले युद्ध लडेको थिएँ र यसमा पो साँचो समानता रहेछ, यसमा पो शान्ति रहेछ भन्ने कुरा र यहाँ चाहिँ मैले मुक्ति पाउँछु र क्षमा पाउँदछु भन्ने कुरा थाहा पाएपछि मैले चाहिँ प्रभु येशू ख्रीष्टलाई 1986-87मा प्रभुलाई विश्वास गरेँ। अनि जब तपाईँले परमेश्वरमा विश्वास गर्नुभयो, तपाईँको जीवनमा विश्वास गर्ने बित्तिकै केही परिवर्तनहरू आयो अथवा पछि विश्वास गरिसकेर केही टाइम लागेर तपाईँको जीवनमा केही परिवर्तनहरू भए कि के भयो? अवश्य पनि प्रभुलाई विश्वास गरेपछि मेरो जीवनमा बिस्तारै बिस्तारै परिवर्तन हुन थाले। म चाहिँ अब रक्सी पिउने, एकदमै रक्सी पिउने व्यक्ति थिएँ। अनिखेर चुरोट बिरी खाने अनि सुर्ती खाने त्यस्तो आदत थियो र त्यही आदतको कारणले गर्दाखेरि मेरो शरीरमा पनि धेरै नोक्सान गरेको रहेछ। र मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि बिस्तारै बिस्तारै प्रभुले मलाई शक्ति दिनुभयो र मैले त्यो त्याग्दै गएँ। र विशेष कुरा चाहिँ मलाई पहिले एकदमै रिस उठ्थ्यो, किनभनेदेखि म अब कम्युनिस्ट विचारधाराको मान्छे भएको हुनाले गर्दाखेरि मलाई अन्याय अत्याचार देख्यो भने एकदमै खुनै तातिएर आउने, एकदमै साङ्घातिक हमला गरिहाल्नु पर्ने जस्तो मलाई एकदमै त्यस्तो रिस आउँथ्यो, रिस उठ्थ्यो मलाई। अनि प्रभुलाई विश्वास गरिसकेपछि त्यो रिसहरू चाहिँ हराउँदै गयो र मैले चाहिँ प्रेम गर्नु पर्दछ सबैलाई, किन प्रभुले प्रेम गर्नुभएको छ, प्रभुले वचन भएको छ दुश्मनलाई पनि प्रेम गर्नुपर्छ, दुश्मनको लागि प्रार्थना गरिदिनुपर्छ। अनि त्यो कुरा चाहिँ मैले महसुस गर्न थालेँ र सबैलाई मैले प्रेम गर्न थालेँ। त्यो रिसहरू चाहिँ बिस्तारै बिस्तारै हराउँदै गयो र जीवनमा धेरै चाहिँ परिवर्तन भए। यहाँ यता म म्याडमतिर आउन चाहेँ। उहाँले चाहिँ अब जस्तो साथीहरूको उसमा सँग चाहिँ सङ्गतले गर्दाखेरि मण्डलीमा जानुभएको रहेछ, केही फरकहरू पाउनुभयो? जस्तो अब विश्वासी हुँदा र नहुँदाको केही जीवनमा केही परिवर्तनहरू भए जस्तो लाग्यो कि कस्तो भयो तपाईँलाई जुन त्यो ठाउँमा गइसकेपछि चाहिँ? अलिअलि परिवर्तन सानै थिए, त्यस्तो रिसहरू त्यस्तो गर्ने त थिएन। तर साथीहरू, क्रिस्चियन साथीहरू चाहिँ नि एकदम माया गर्ने भएन, चर्च बोलाइ लैजाने गर्थ्यो। अनि मैले पनि म अलिक विश्वासमा पक्का हुँदै गएपछि नि मेरो साथीहरूलाई अब चर्च लाने होइन। अनिखेर अब कहिलेकाहीँ साथीहरूसँग पहिला झगडा गऱ्यो भने गर्थेँ, पछि झगडा गर्नुहुन्न, प्रेम गर्नुपर्छ भन्ने कुराहरू बुझ्दै गएँ। अनि म स्कुल पढ्दाखेरि नै मेरो साथीहरूलाई मैले चर्च बोलाइ लग्थेँ, धेरै साथीहरूलाई मैले चर्चमा लग्ने गर्थेँ। अनि किनभने परमेश्वरले मात्रै अनन्त जीवन दिनुहुन्छ भनेर सिकाउँथे। तर अब बुझ्न त बुझ्थेन उनीहरूले, त्यही पनि चर्च चाहिँ नै आउँथ्यो मैले आऊ भनेको कारणले। अनि जस्तो तपाईँको जुन जब तपाईँले अब परमेश्वरमा विश्वास गरिसक्नु भएपछि तपाईँको जीवनमा कुनै त्यस्तो एउटा सम्झाउन लायकको एउटा कुनै एउटा अचम्मको काम भएको छ? त्यस्तो कुनै परमेश्वरबाट चाहिँ अब कहिलेकाहीँ मान्छेको जीवनमा चाहिँ अचम्मको कामहरू भइरहेको हुन्छ नि, त्यस्तो केही सम्झना छ तपाईँलाई? मलाई सोध्नुभयो कि होइन, उहाँ म्याडमलाई सोधेको मैले।
मैले विश्वास गरेपछि चाहिँ नि अचम्मको काम चाहिँ नि होइन, हाम्रो परिवारमा चाहिँ नि हाम्रो एउटा बहिनी बिमारी हुन्थ्यो अनि ऊ निको हुन्छ भनेर हामीले विश्वास गरेको थियो है। तर परमेश्वरले चाहिँ नि हामीलाई ऊ एउटा स्वर्गदूतको रूपमा पठाइदिनु भएको थियो अनि हामीले विश्वास पुरै परिवारले उसको कारणले हामी विश्वास गर्न सक्यौँ होइन। अनि परमेश्वर चाहिँ नि एकदमै निको पार्ने परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू चाहिँ बुझ्न सक्यौँ। तर बहिनी त परमेश्वर कहाँ गयो, तर हामीले चाहिँ नि परमेश्वरलाई चिन्न सक्यौँ नि त्यो। एकदम। अनि हजुरको यतापट्टि आएँ म, फेरि हजुरपट्टि आएँ। तपाईँको जीवनमा जस्तो परमेश्वरमा विश्वास गरिसक्नु भएपछि कुनै त्यस्तो घटनाहरू छ जस्तो अचम्मको कामहरू परमेश्वरबाट भएको कुनै त्यस्तो घटनाहरू छ? हजुर, मैले अघि नै भनिहालेँ, म पहिले प्रभुमा आउनुभन्दा पहिले रक्सी खाने, चुरोट खाने, जाँड खाने त्यस्तो बानी थियो, जसले गर्दाखेरि चाहिँ मेरो छाती एकदमै, मेरो फोक्सो चाहिँ पुरै दाहिने फोक्सो चाहिँ पुरै नोक्सान ड्यामेज भइसकेको रहेछ। अनि मैले प्रभुलाई पाएपछि मैले यो इलाज गर्ने मौका पाएँ र अस्पताल, किनभने अब म त जनकपुरबाट आएको हुँ गाउँमा, र गाउँमा कुनै प्रकारको औषधिहरू त्यस्तो थिएन। अनि जब मैले प्रभुलाई पाएँ र ज्ञान पाएँ अनि मैले चाहिँ प्रभुलाई पाएपछि मैले अस्पताल जाने मौका पाएँ। र अनि अस्पतालमा गइसकेपछि डाक्टरले चाहिँ तपाईँको दाहिने फोक्सो सबै कुहिसकेको छ अनि तपाईँको दाहिने फोक्सो चाहिँ फाल्नुपर्छ भन्ने कुरो भयो। र त्यसपछि अर्को कुरा चाहिँ के भयो भनेदेखि त्यही अपरेसन गर्ने सिलसिलामै डाक्टरले इलाज गर्दाखेरि उहाँले यो पनि थाहा पाउनुभयो कि मेरो चाहिँ मुटु, हार्ट चाहिँ दाहिनेतिर छ। प्राय सबै मानिसको मुटु चाहिँ देब्रेतिर हुन्छ अनि मेरो मुटु चाहिँ दाहिनेतिर छ। अनि डाक्टर साहबले भन्नुभयो यो एकदमै कठिनाइ हुन्छ, किन तपाईँको दाहिने फोक्सो काट्नुपर्छ र दाहिने नै मुटु छ अनि करन पनि 3वटा काट्नुपर्छ। त्यसकारण यो एकदमै मेजर अपरेसन हो, जो हामी कोसिस गर्छौँ भनेर डाक्टरले भन्नुभयो। र उहाँले चाहिँ मलाई वीर अस्पतालमा रेफर गरिदिनुभयो। यो 1989 को कुरा हो। र त्यसपछि म 1 महिनासम्म अस्पतालमा गएँ र मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु मलाई नयाँ जीवन दिनुहोस्। र नयाँ जीवन दिनुभएपछि म तपाईँकै सेवाकाई गर्छु, तपाईँकै सेवा गर्छु भनेर मैले प्रभुसँग प्रार्थना गरेँ। त्यो बेलामा चाहिँ नेपालमा त्यत्रो ठुलो तकनिकीहरू थिएन, त्यत्रो ठुलो टेक्नोलोजी थिएन, तरै पनि प्रभुलाई विश्वास गरेर म वीर अस्पतालमा गएँ र 1 महिनासम्म वीर अस्पतालमा बसियो। र म चाहिँ 2 दिनसम्म जब मेरो अपरेसन भयो, मेरो दाहिने फोक्सो चाहिँ पुरै झिकियो र दाहिने फोक्सो झिकिसकेपछि म 2 दिनसम्म एकदम बेहोस जस्तो अवस्थामा थिएँ। अनि मलाई लाग्छ कि म एक प्रकारको प्रभुमा मैले नयाँ जीवन पाएको मैले महसुस गरेँ। त्यसकारणले गर्दाखेरि मेरो जीवनमा चाहिँ प्रभुले अचम्मसँग काम गर्नुभयो। मानिसको लागि त्यो असम्भव जस्तो थियो होला, तर प्रभुको लागि त्यो सम्भव भयो र मैले चाहिँ प्रभुमा त्यसरी ठुलो चङ्गारी पाएँ। र म पनि अहिले अझ पनि मेरो फोक्सो आधा नै छ, तर पनि म एउटा साधारण प्रकारले, नर्मल प्रकारले बाँचिराखेको छु। मुटु पनि त्यही छ। हालेलुया, एकदम राम्रो गवाई दिनुभयो। एउटा कुरा मलाई सोध्न मन लाग्यो, जस्तो कोही मान्छेहरू यस्तो मान्छेहरू हुन्छन् जस्तो परमेश्वरमा विश्वास गर्ने भन्दा पनि एउटा प्रलोभनमा चाहिँ मान्छेहरू मण्डलीमा आउने कामहरू भइरहेको मैले कति देख्छु। हिजो अस्ति पनि मैले टिभीमा अथवा युट्युबतिर कति अन्तर्वार्ताहरू पनि देखेँ। कुनै मान्छे जस्तो अब एउटा रोग निको हुने आशामा अथवा कुनै एउटा उसको काम पुरा हुने आशामा कुनै एउटा आशा लिएर आउने मान्छे, विश्वास गर्ने मान्छेलाई चाहिँ तपाईँ के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ? हो, हाम्रो नेपालमा धेरै मानिसहरू रोगहरू निको भएको कारणले गर्दाखेरि मण्डलीमा आउने गरेका छन्। तर हामीले यो विश्वास गर्नुपर्दछ कि परमेश्वरले हाम्रो शारीरिक रोग मात्रै निको पार्नुहुन्न। होला शारीरिक रोग निको पार्नु भएर हामीलाई
प्रभुको विषयमा अझ जान्ने त्यसले बाटो खोल्यो होला। तर हामीले चाहिँ यो विश्वास गर्नुपर्दछ कि प्रभुले शारीरिक रोग होइन, हाम्रो आत्मिकी रोग, किनभने हामी पापी छौँ, हामीले पाप र अपराध गरेका हुन्छौँ हरेक दिन, र हाम्रो मुक्ति हामीलाई चाहिन्छ। किनभने यो शरीर हामी 60, 70, 80, 90, 100 वर्ष हामी बाँचौँला र हाम्रो आत्मा चाहिँ अनन्त कालसम्म रहिरहन्छ। र हामीले चाहिँ प्रभुले हाम्रो आत्मिक रोग निको पार्नुहुन्छ, चङ्गाई गर्नुहुन्छ भनेर हामीले त्यो विश्वास गर्नुपर्दछ। र प्रभु चाहिँ मुक्तिदाता हुनुहुन्छ, उहाँ हाम्रो लागि मर्नुभयो र उहाँको रगतले हामीले मुक्ति पाएका छौँ, उद्धार पाएका छौँ भन्ने कुरा चाहिँ त्यो तत्त्व, त्यो गाठी कुरा चाहिँ हामीले बुझ्नु पर्दछ र प्रभुलाई विश्वास गर्नुपर्दछ। यदि हामीले चङ्गाई भएको कारणले मात्रै प्रभुलाई पछ्याउने हो भनेदेखि, रोग मात्रै निको भएको कारणले गर्दाखेरि प्रभुलाई विश्वास गर्ने हो भनेदेखि त्यो अस्थिर हुन्छ। किनभनेदेखि रोग भन्ने कुरा त आज पनि लाग्छ, भोलि पनि लाग्छ, पर्सि पनि लाग्छ, फेरि फेरि आउन सक्दछ। किनभने यो शरीर हो, शरीरमा कुनै न कुनै प्रकारको कमजोरीहरू भइरहन्छ। त्यस कारणले हरेक रोग प्रभुले निको पार्नुहुन्छ भन्ने ग्यारेन्टी पनि गर्नुहुन्न। हो, प्रभुले अनुग्रह गर्नुहुन्छ, तर हामीले चाहिँ रोग निको पारेको कारणले गर्दाखेरि प्रभुलाई पाउनु अथवा पछ्याउनु चाहिँ त्यो रोगको कारणले गर्दाखेरि मात्र होइन कि प्रभु मुक्तिदाता हुनुहुन्छ भन्ने विश्वास चाहिँ हामीमा हुनु पर्यो। एउटा कुरा फेरि मैले सोध्न चाहेँ, जस्तो अब जति पनि अविश्वासीहरू, अब कहिले परमेश्वरलाई नचिनेको मान्छेहरूले अब साँचो परमेश्वर कुन ठाउँमा हो र साँचो परमेश्वरको सेवाकाई गर्ने ठाउँ कुन हो भनेर त्यो चिन्नको लागि चाहिँ कसरी उनीहरूले थाहा भयो? किनभने नेपालमा अहिले मैले सुनेको छु एकदमै धेरै फरक फरक त्यो विचारहरूको चाहिँ त्यो मण्डलीहरू सुरु भएको छ अरे। जस्तो अब परमेश्वरलाई विश्वास गरेर पनि दसैँ तिहार मान्नुहुन्छ अरे, अनि त्यसपछि अरू चाडबाड पनि मान्नुहुन्छ, त्यस्तो टिका सिका पनि लाउनुहुन्छ अरे भन्ने कुराहरू पनि सुनेको छ। यदि कोही मान्छेहरू चाहिँ अब साँचो परमेश्वर र सही परमेश्वरको सेवाकाई गर्ने हो ठाउँ चाहिँ कुन हो भनेर कसरी पत्ता लगाउने नि? हस्, धन्यवाद। हामीले के बुझ्नुपर्छ भनेदेखि, हामीले मेरो गुरुले के भन्नुहुन्छ, मेरो पास्टरले के भन्नुहुन्छ, मेरो डिनोमिनेसनले के भन्छन् भन्दा पनि हामीले चाहिँ बाइबलले के भन्दछ, मेरो गुरुले अथवा मेरो शिक्षकले, मेरो पास्टरले, मेरो डिनोमिनेसनले भनेको कुरो बाइबलले पुष्टि गर्छ कि गर्दैन? किनभने हाम्रो पूर्वाधार, हाम्रो विश्वासको सार, हाम्रो विश्वासको जग बाइबल हो। त्यसकारण हाम्रो हरेक विश्वासको कुराहरू चाहिँ बाइबलसँग तौलेर हामीले हेर्नुपर्ने हुन्छ। हो, धेरै केही डिनोमिनेसनहरू छन् नेपालमा, केही सम्प्रदायहरू छन् जसले चाहिँ विभिन्न प्रकारका शिक्षाहरू ल्याएका छन्। जान्दैनौँ उनीहरूले कसरी चाहिँ शिक्षा दिन्छ, तर यो चाहिँ गलत हो। हामीले प्रभुलाई विश्वास गरेका छौँ र परमेश्वरको वचन अनुसारले हिँड्नु पर्दछ। यदि हामी परमेश्वरको वचनले भनिन्छ जसले प्रभुलाई विश्वास गरेका छन् उनीहरू नयाँ भइसकेका छन्, पुराना कुराहरू बितिसके, अनि हामी अन्धकारबाट ज्योतिमा आएका छौँ। अन्धकारबाट ज्योतिमा आएका मान्छेहरूले फेरि हामीले जुन परम्पराहरू हामीले गरिराखेका थियौँ, जुन धर्मकर्महरू हामीले गरिराखेका थियौँ, त्यही धर्मकर्महरू गर्छौँ भनेदेखि प्रभु उसको लागि त मरेको रहेनछ भन्ने कुरा चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले बाइबललाई विश्वास गर्नुपर्दछ, बाइबलको शिक्षालाई हामीले विश्वास गर्नुपर्दछ। हाम्रो शिक्षा चाहिँ क्राइस्ट सेन्टर्ड हुनुपर्दछ। तर हो, अब कतिले बाध्यताकाले गर्दाखेरि अगुवाले भन्ने मान्छन्, डिनोमिनेसनले भन्ने मान्छन्। अब हामीले यस्तो गरिराखेका हौँ, हाम्रो अगुवाले यसो गर्नु भन्छ र हामीले गर्नु पर्यो, उनीहरूको चित्त किन दुखाउने भनेर चाहिँ उनले अगुवालाई पछ्याएका हुन्छन्, डिनोमिनेसनलाई पछ्याएका हुन्छन्, तर प्रभुलाई र परमेश्वरलाई र बाइबलको शिक्षालाई पछ्याएको नहुन सक्छ। अर्को कुरा एउटा प्रश्न सोध्न चाहेँ मैले, हामी करिब करिब अन्त्यतिर आइपुगेको छौँ। हजुर, यो नेपालतिर नभइकन प्रायः जसो सबै ठाउँमा
यो मण्डलीभित्र चाहिँ अलिकति पोलिटिक्स घुसेको छ भनेर भन्छ नि। किनभने नेपालतिर चाहिँ अब यो मण्डलीहरू जस्तो क्रिस्चियन महासङ्घहरू हुँदा हुँदै त्यसपछि अरू मण्डलीहरू जस्तो अरू मण्डली सङ्घहरू पनि खोलिएको छ। यो के अलिकति राजनीतिक घुसेर यो पदको लागि त्यस्तो गरेको हो कि साँच्चै यो परमेश्वरकै सेवकाईको लागि चाहिँ बाइबलमा पनि त्यस्तो कुराहरू भनेको छ होला? हजुर, खास चाहिँ के भनेदेखि यो बेमेल भएको कारणले गर्दाखेरि हाम्रो बिचमा एकता नभएको कारणले गर्दाखेरि हुन सक्दछ यो फुट अथवा विभिन्न सम्प्रदाय अथवा विभिन्न सङ्घ र महासङ्घ। र अर्को चाहिँ सङ्घ र महासङ्घ खोल्ने कारण चाहिँ कुनै व्यक्तिको अथवा अगुवाको फोकस, मेरो क्षेत्र चाहिँ यो फोकस हो, म यो क्षेत्रमा चाहिँ के अरे पैरवी गर्न चाहन्छु, यो क्षेत्रमा चाहिँ मेरो खुबी छ, त्यस कारण म चाहिँ मेरो आफ्नै प्रकारको सङ्घ खोल्छु भनेर उनीहरूले सङ्घ खोलिराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो विभिन्न प्रकारको सङ्घ संस्थाहरू अथवा विशेष सङ्घ र महासङ्घ नेपालको सन्दर्भमा सङ्घ र महासङ्घहरू छन्। यो खोल्नु चाहिँ विभिन्न प्रकारको समूहमा विभाजित हुनु चाहिँ असल कुरा होइन। यो एकदमै उदाहरणीय काम होइन, यो प्रशंसनीय काम होइन। यसले हामीलाई झन् कमजोरी बनाउँदछ, यसले झन् हामीलाई विभाजन ल्याउँदछ। जब हामी एकतामा काम गर्छौँ, एकतामा बल हुन्छ, एकतामा शक्ति हुन्छ, प्रभुलाई पनि त्यो मन पर्दछ। तर नेपालको सन्दर्भमा चाहिँ यो दुःख लाग्दो कुरा हो, हाम्रा कति अगुवाहरूले चाहिँ आफ्नै सङ्घहरू खोलेर आफ्नै एजेन्डाहरू लिएर अगाडि बढेका छन्, जसले गर्दाखेरि हामी आफैलाई बेफाइदा भएका छौँ। हामीमा एक प्रकारको विभिन्न प्रकारको पर्खाल, अदृश्य पर्खालहरू जोडिएका छन्। हामी सङ्गति गर्नलाई हामीलाई कठिनाइ भइराखेको छ भनेदेखि जहाँसम्म हामीले सरकारसँग हामी कुनै पनि मागहरू गर्छौँ भनेदेखि हाम्रो बल हुँदैन हो, हाम्रो बल प्रार्थना हो। हामी बुढामा बसेर प्रार्थना गर्छौँ, तर पनि कति कुराहरू चाहिँ राजनीतिक तौरबाट आवाजहरू उठाउनु पर्ने हुन्छ र त्यो आवाजहरू, सामूहिक आवाजहरू उठाउने काममा चाहिँ जब हामी मिलेर जाँदैनौँ अनि हाम्रो सुनवाई हुँदैन, किन हामी विभाजित भएर टुक्रिएर हामीले आफै नै खुट्टामा बन्चोर हानेको मात्रै हो, यसले हामीलाई फाइदा हुँदैन। यो चाहिँ दुर्भाग्य नै जस्तो लाग्छ मलाई। अब नयाँ आउने मान्छेहरूले, अलि नयाँ आउने विश्वासीहरूले चाहिँ यस्तो विभाजित भएको सन्दर्भमा चाहिँ कुन चाहिँ सही हो भनेर चाहिँ कुन चाहिँलाई सपोर्ट गर्ने त त्यो त्यस्तो बेलामा चाहिँ? अब कुन चाहिँ असल हो भन्ने कुरामा अब हामीले यो बुझ्नु पर्यो कि चाहिँ बढी मण्डलीहरू र जसलाई हामी विश्वास गर्न सक्छौँ, जसको हामी भर पर्न सक्दछौँ, ती अगुवाहरूको कहाँ सहमति छ, उहाँले चाहिँ कुन सङ्घलाई सहायता गर्नुभएको छ अथवा सहयोग गर्नुभएको छ, त्यो कुराहरू हेर्नु पर्दछ। र त्यति मात्र होइन, अगुवाको चरित्रका कुराहरू आउँछन्, अगुवाको पृष्ठभूमिका कुराहरू आउँछन्। हामी सङ्घ संस्था खोल्नु चाहिँ हामीले पार्टीको, राजनीतिक पार्टी खोलेको, राजनीतिक पार्टीले गरेको जस्तो काम होइन। हाम्रो चारित्रिक कुराहरू हुन्छ, हाम्रो आत्मिक कुराहरू हुन्छ, हामी परमेश्वरको वचनमा कसरी हिँडिराखेका छौँ, हाम्रो जीवन, उदाहरणीय जीवन, त्यो पनि हेर्नुपर्ने हुन्छ। त्यस कारणखेरि राम्रो बोल्न सक्यो, चिप्लो बोल्न सक्यो, एकदम चर्को बोल्न सक्यो भन्नेमा पछि लाग्नु भन्दा पनि उसको सही उद्देश्य के हो, लक्ष्य के हो, उसले गर्न खोजेको के कुरा हो भन्ने कुरा त्यो पहिचान गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ र अनि मात्रै हामी पछि लाग्नुपर्ने हुन्छ। त्यस कारणखेरि यो संस्थामा जानु, ऊ संस्थामा जानु भन्दा पनि हामीले त्यो व्यक्ति, लिड गर्ने व्यक्ति कस्ता छन्, लिड गर्ने व्यक्तिको इतिहासहरू हेर्नुपर्ने हुन्छ, त्यो संस्थाको इतिहासहरू हेर्नुपर्ने हुन्छ,
उसले गरेका कन्ट्रिब्युसनको कुराहरू हेर्नुपर्दछ र कतिको साँचो र सही छ त्यो कुराहरू हेरेर अनि मात्रै उसको पछि लाग्नु पर्दछ। हाम्रो अगुवाले के भनेको छ, मेरो डिनोमिनेसनले के भनेको छ भनेर हामीले चाहिँ, डिनोमिनेसन हाम्रो ईश्वर होइन, प्रभु होइन, हाम्रो अगुवा प्रभु होइन, प्रभु चाहिँ परमेश्वर हुनुहुन्छ, परमेश्वरको वचन अनुसारले हिँड्नु पर्यो। अन्त्यमा एउटा प्रश्न सोधेँ, तपाईँले त किताब पनि लेख्नु भएको छ, तपाईँको एउटा भजन सङ्ग्रहमा, भजनको किताबमा एउटा भजन पनि तपाईँको, त्यो भजनको बारेमा र किताबको बारेमा छोटकरीमा केही भनिदिनुहोस् न। पहिले चाहिँ मैले केही कविताहरू पनि कहिलेकाहीँ लेख्छु, अनि त्यही कविता लेख्ने क्रममा चाहिँ मैले एउटा कविता लेखेको थिएँ, मेरो अन्तिम श्वाससम्म प्रभुलाई पछ्याइरहँ भन्ने मैले कविता लेखेको थिएँ। अनि त्यो कविता मैले हाम्रो किरण दादालाई दिएको थिएँ, अनि उहाँले त्यो कवितालाई चाहिँ भजनमा परिणत गर्नुभयो र सङ्गीत हालिदिनु भयो र त्यो भजन चाहिँ अहिले हाम्रो भजन किताबमा पनि राखिएको छ र म अन्तिम श्वाससम्म प्रभुलाई पछ्याइरहन्छु, मेरो अन्तिम दृष्टिसम्म प्रभुलाई हेरिरहन्छु, मेरो अन्तिम पाइलासम्म म प्रभुको बाटो हिँडिरहन्छु भन्ने यो सारको भजन चाहिँ के हो भनेदेखि, मेरो जीवनमा मैले अघि भनिहालेँ धेरै कष्टहरू भएको थियो, धेरै अप्ठ्यारोहरू थियो, अब मलाई प्रभुले नयाँ जीवन दिनुभएको छ, पुराना कुराहरू बितिसकेका छन्, जति मैले पापहरू गरेँ, जति दुष्ट कामहरू गरेँ, गर्न नहुने कुराहरू गरेँ, त्यो प्रभुसँग मैले क्षमा मागिसकेको छु र अबको दिन जतिन्जेलसम्म बाँच्छु, जतिन्जेलसम्म म यो संसारमा रहन्छु, त्यतिन्जेलसम्म चाहिँ प्रभु तपाईँलाई नै म पछ्याइरहन्छु, तपाईँलाई नै म हेरिरहन्छु, यो मेरो अन्तिम श्वाससम्म प्रभु तपाईँलाई पछ्याइरहन्छु भन्ने त्यो शब्दहरू मेरो हृदयमा आएर मैले त्यो लेखेँ र धेरै नेपाली भाषी विश्वासीहरूले धेरै मन पराइदिनु भएको छ र मैले सुनेको छु त्यो भजनबाट धेरै मानिसहरूले आत्मिक लाभ लिएका छन्, धेरै अचम्मचको कामहरू पनि भयो अरे भन्ने कुराहरू पनि म सुन्छु र विशेष गरी त्यो भजन चाहिँ समर्पणको भजन हो र बाइबल कलेजहरूमा, बाइबल ट्रेनिङ सेन्टरहरूमा, मण्डलीहरूमा अभिषेकको अथवा ग्रेजुएसनको बेलामा चाहिँ त्यो भजन विशेष गरेर गाउने गरेको मैले थाहा पाएको छु र प्रभुलाई म महिमा दिन्छु। त्यसकारण त्यो मलाई प्रभुले दिनुभएको दान मैले प्रभुलाई एउटा भेटीको रूपमा चढाएँ। र अर्को कुरा चाहिँ किताबको विषयमा चाहिँ मैले 2020 को सुरुमा, 19 को अन्तिम र 2020 को सुरुमा चाहिँ नेपाली मण्डलीको विकास र विश्लेषण नामक किताब चाहिँ प्रकाशित गरेको छु। यो मेरो चाहिँ मैले युकेमा ग्लस्टर युनिभर्सिटीमा मास्टर गर्दाखेरि मैले यो लेखेको थेसिस हो र त्यो थेसिसलाई चाहिँ अलि परिमार्जन गरेर अनि केही कुराहरू अझ थपेर मैले नेपालको मण्डलीको विकास र विश्लेषण, यसमा विकास मात्रै छैन, वृद्धिका कुराहरू मात्रै छैन तर विश्लेषण गरिएका छन्, के गलत भए, के ठीक भए, अब आउने भावी मण्डलीले, भावी पुस्ताले, भावी अगुवाहरूले चाहिँ के कसरी सिक्नु पर्दछ, भए गरेका गल्तीहरू र सुधारको कुराहरू र असल कुराहरूबाट, त्यसले पनि त्यो किताबमा चाहिँ त्यो कुराहरू लेखिएको छ र म प्रभुलाई धन्यवाद दिन्छु। र तपाईहरूले मौका पाउनु भयो भने किताब किनेर प्रशस्त मात्रामा लाभ उठाउन सक्नुहुन्छ र विशेष गरेर अहिले चाहिँ बाइबल कलेजहरूमा, ट्रेनिङ सेन्टरमा चाहिँ यो किताबहरू बढी प्रयोगमा आएका छन् भन्ने कुरा मैले सुनिराखेको छु। हस्, धन्यवाद। धन्यवाद छ यहाँ दुवैजनालाई। आज तपाईँहरूको एकदम अमूल्य समय मेरो लागि छुट्याउनु भयो। तपाईँलाई परमेश्वरले एकदमै धेरै आशीर्वाद दिनुभएको होस्। धन्यवाद। तपाईँहरूले हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस्। जुन उद्देश्यले प्रभुले हामीलाई यहाँ ल्याउनु भएको छ त्यो उद्देश्य हामीले पुरा गर्न सकौँ र प्रभुलाई महिमा भएको होस्। धन्यवाद। धन्यवाद।